यो लकडाउनले गर्दाखेरि कतिजनालाई स्ट्रेस भइरहेछ। लकडाउनमा हामीले खास गर्नुपर्ने कुरा चाहिँ के हो त? हामी घरमा बसेर के गर्यौँ भने हामी फिजिकल्ली, मेन्टल्ली र सोलली फिट एन्ड फाइन हुन सक्छौँ। लकडाउनमा मेडिटेसन किन गर्ने? लकडाउनमा यो टाइममा हामी मेडिटेसन गऱ्यौँ भने हामीलाई के फाइदा हुन्छ? तपाईँ यसरी बस्नुहोस्। यो बस्दाखेरि तपाईँको शरीरले एन्टी ग्राभिटी फिल गर्न थाल्छ बिस्तारै बिस्तारै। तपाईँको शरीरमा यो कनेक्सन हुन्छ, शान्त हुन्छ मन र चाहिँ तपाईँको शरीर चाहिँ एउटा लेभलमा पुग्छ। र यो टाइम हामीसँग एकदमै फ्री छौँ, हामी घरमा छौँ, ट्राई गरौँ एटलिस्ट। नमस्कार, हेर्दै हुनुहुन्छ मार्गदर्शन र म एस्ट्रोलोजर हरिहर अधिकारी। तपाईँहरूलाई विभिन्न खालको इन्ट्रेस्टिङ कुराहरू म भन्दै आइरहेको छु र बुझाउँदै आइरहेको पनि छु। र तपाईँहरूले मार्गदर्शनलाई लाइक, सब्सक्राइब अनि सेयर गरिराख्नु भएकोमा तपाईँहरू सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। र 50 जनाको लकी कुण्डली हेर्ने एपिसोड हामी चाँडै नै ल्याउनेवाला नै छौँ। किन भन्दाखेरि अलिकति टाइम किन लाग्यो भन्दा किनकि राम्रोसँग हेर्नु पऱ्यो, राम्रोसँग अध्ययन गरेर हेर्नु पऱ्यो। यत्तिकै 50 जनाको हेर्न गाह्रो, सजिलो कार्य होइन, गाह्रो कार्य हो। र एकैचोटि 50 जनाको कुण्डललाई समेटेर चाहिँ हामीले भिडियो बनाउन गाह्रो कुरा हो। त्यसै कारणले गर्दाखेरि ती जुन हामीले समाधान दिन्छौँ 50 जनालाई, ती समाधानले उनीहरूको लाइफमा साँच्चीकै नै काम गर्नु पऱ्यो। यत्तिकै खालको समाधान दिएर पनि भएन। त्यसै कारणले गर्दाखेरि अलिकति समय लिइरहेका छौँ हामीले र तपाईँहरू हामीलाई समय दिइराख्नु भएको छ। समय दिनुहोस्, हामी तपाईँहरूलाई राम्रो प्रेडिक्सन दिन्छौँ नै। म तपाईँहरूलाई राम्रो प्रेडिक्सन दिन्छु। लकडाउनको कुरा छ, लकडाउनको टाइम छ र लकडाउनमा के गर्ने, लकडाउनमा कसरी बस्ने? यो लकडाउनले गर्दाखेरि कतिजनालाई स्ट्रेस भइरहेछ। लकडाउनमा हामीले खास गर्नुपर्ने कुरा चाहिँ के हो त? के चिजमा हामीले ध्यान दिनुपर्छ? घरबाट, हाम्रो कम्पाउन्डबाट हामी बाहिर निस्किन नपाउँदाको समयमा हामी घरमा बसेर के गर्यौँ भने हामी फिजिकल्ली, मेन्टल्ली र सोलली फिट एन्ड फाइन हुन सक्छौँ। र हामीले के चिज गर्दाखेरि ध्यान दिँदा राम्रो हुन्छ भन्ने कुराको बारेमा आज म तपाईँहरूलाई केही जानकारी दिन गइरहेको छु। र के प्रब्लम आउन सक्छन् लकडाउनमा, यसको बारेमा हामीले भिडियो प्रेजेन्ट गरिसकेका छौँ। तर अब त्यसबाट बस्नलाई अथवा यो लकडाउनको टाइममा हामी के गर्यौँ भने चाहिँ हामीलाई राम्रो हुन्छ, हामी पोजिटिभिटी बढ्दै जान्छ, सकारात्मकता बढ्दै जान्छ भन्ने बारेमा कुराकानी गर्न गइरहेको छु। जस्तै कि नम्बर 1 मेडिटेसनको कुरा छ। मेडिटेसनको कुरा गर्दाखेरि आज म यो टपिकमा मेडिटेसनको कुरालाई अलिकति इन्क्रिज गर्न चाहन्छु। लकडाउनमा मेडिटेसन गरौँ, सबैजनाले मेडिटेसन गरौँ। र मेडिटेसन कसरी गर्ने, मेडिटेसन गर्ने प्रक्रिया के हो, प्रोसेस के हो भनेर धेरैजनाको क्वेसन्सहरू आएको कारणले गर्दाखेरि र एउटा सिम्पल वेमा मेडिटेसन गर्न हामीलाई सिकाइदिनुहोस् भन्ने खालको एउटा कुरा आएको कारणले गर्दाखेरि म मेडिटेसनको आज केही फर्महरू तपाईँहरूलाई बताउन गइरहेको छु। मेडिटेसन भन्ने बित्तिकै सबभन्दा पहिला पोस्चरमा ध्यान दिनुपर्छ। कुन पोस्चरमा बसेर मेडिटेसन गर्ने? कतिजनाले भन्नुहुन्छ कि कुर्सीमै बसेर ढाड सिधा बनाएर पनि तपाईँले मेडिटेट गर्न सक्नुहुन्छ भनेर। कतिजनाले भन्नुहुन्छ कि तपाईँ यतिकै नर्मली सुतेर पनि, शवासन सुतेर पनि तपाईँले मेडिटेसन गर्न सक्नुहुन्छ भनेर। कतिजनाले भन्नुहुन्छ तपाईँ होइन, यो आसनमै बस्नुपर्छ र चाहिँ आसनमै बसेर मात्रै तपाईँले मेडिटेसन गर्न सक्नुहुन्छ भनेर। त्यसैले लकडाउनमा मेडिटेसन किन गर्ने? लकडाउनमा यो टाइममा हामी मेडिटेसन गऱ्यौँ भने हामीलाई के फाइदा हुन्छ? यो बारेमा हामी कुराकानी गरिरहेका छौँ। र आसनको बारेमा कुराकानी गरौँ। पहिला फर्स्टमा पोजिसनको बारेमा कुराकानी गर्दाखेरि आज यसलाई अलिकति डिटेलली म केलाउन गइरहेको छु। जस्तै हामीले फिङ्गरको त कुरा गरिसकेका छौँ। यो दुईवटा फिङ्गरलाई बन्द गर्दाखेरि चाहिँ हुन्छ के, यसको पछाडिको रिजन के हो भन्ने कुराको बारेमा हामी गइसकेका छौँ। जस्तै कि हामीले यो पृथ्वी तत्त्व हो, यो अग्नि तत्त्व हो, यो चाहिँ वायु तत्त्व हो, यो आकाश तत्त्व हो र यो जल तत्त्व हो। यो पाँचवटा तत्त्वमा पृथ्वी तत्त्व र अग्नि तत्त्वलाई हामीले बन्द गऱ्यौँ भने पृथ्वी तत्त्व यानि कि पृथ्वीमा भएका विभिन्न खालका कुराहरू, घाटा नोक्सानीका कुराहरू, धन सम्पत्तिका कुराहरू, विभिन्न खालका इमोसन्सका कुराहरू पृथ्वीमा रहेका, मान्छेसँगका रिलेसनसिपका कुराहरू पृथ्वीमा रहेका जति पनि धन सम्पत्ति, यो मेटेरियलिस्टिक वर्ल्ड छ, यो चिजहरू सबै बन्द हुने भयो यो डाउन हुँदाखेरि। र यो अग्नि तत्त्व, अग्नि यानि कि मान्छेको मनभित्र भएका इगो, एग्रेसिभनेस, चाहना जति पनि छन् ती चिजहरू बन्द हुने भयो। यो दुईवटा चिज बन्द भएर शरीरभित्रको पञ्चतत्त्व मध्ये कुन चिज ओपन हुने भयो? हावा, पानी र आकाश ओपन हुने भयो। हावा, पानी र आकाश एकदमै निश्चल छ र यो दुईटालाई बन्द गर्दाखेरि एउटा हाम्रो त्यो पार्ट एक्टिभेट हुने भयो। बडीभित्रको अग्नि तत्त्व र पृथ्वी तत्त्व बन्द हुने भयो र बडीभित्रको वायु तत्त्व, जल तत्त्व र आकाश तत्त्व चाहिँ एक्टिभेट हुने भयो। अब यो तीनवटा तत्त्व एक्टिभेट भइसकेपछि हाम्रो शरीरमा शान्ति क्रिएट हुने भयो, मनमा शान्ति क्रिएट हुने भयो। यो कुरा बुझौँ। नम्बर 1
नम्बर 2 यो दुईटाको औँला थिच्दाखेरि ब्रेनको मेमोरी पावरमा पनि इन्क्रिज हुन्छ भन्ने कुरा छ किनकि यसको कनेक्सन ब्रेनको माइन्डमा ब्रेनमा यसको कनेक्सन हुन्छ भन्ने कुरा छ माइन्डको डिफ्रेन्ट लेभल हुन्छ अल्फा लेभल बीटा लेभल गामा लेभलदेखि लिएर थुप्रै हुन्छ दुईवटा ब्रेन हुन्छ लेफ्ट ब्रेन हुन्छ राइट ब्रेन हुन्छ यो कनेक्ट गर्दाखेरि चाहिँ ब्रेनमा यसको कनेक्सन भएको कारणले गर्दाखेरि मेमोरी पावर पनि इन्क्रिज हुने भयो त्यसैले ध्यान गर्दाखेरि पोस्चरको महत्त्व यो पोस्चरको महत्त्व चाहिँ यो हो र बस्दाखेरि अब पलेटी कसेर जुन हामी बस्छौँ आसनमा त्यो आसनको पनि एउटा छुट्टै खालको इम्पोर्टेन्स छ एउटा छुट्टै खालको महत्त्व छ त्यो महत्त्व के हो भन्दा जस्तै कि तपाईँ पलेटी कसेर बस्दाखेरि तपाईँको शरीर चाहिँ पिरामिड आकारमा जान्छ पिरामिड आकारमा र पिरामिडको बारेमा मैले तपाईँहरूलाई बुझाउने कोसिस गर्छु जस्तै कुनै पनि पिरामिडको तल खानेकुरा राख्यो केही चिज राख्यो भने त्यो लामो समयसम्म नकुहिएर फ्रेस भएर बसिरहेको छ इजिप्टको जुन पिरामिड छ त्यो पिरामिडभित्र लास राखिएको छ भन्ने कुरा छ र त्यहाँ भएको चिज अथवा कुनै पनि केही चिज राखिएको छ त्यहाँ र त्यहाँ चिजमा चाहिँ पिरामिडभित्र इजिप्टको पिरामिडभित्र राखिएको चिज अहिलेसम्म कुहिएको छैन है र चाहिँ प्रोटेक्सन भइरहेको छ भन्ने कुरा चाहिँ नर्मली हामीले सुन्दै आएको र बुझ्दै आएको कुरा पनि हो तर हामीले पिरामिडमा राखेका चिजहरू कुहिँदैनन् पिरामिड टाउको दुख्यो भने पिरामिड यसरी शिरको माथि राख्दाखेरि हिल हुन्छ टाउको हैन यो खालको कुराहरू पिरामिडको क्यापासिटी र क्वालिटीको कुरा हो र हामीले किन यस्तो हुन्छ भन्दाखेरि पिरामिडमा एन्टी ग्राभिटी एनर्जी हुन्छ त्यसको तीनवटा जुन ट्रायङ्गुलर पोइन्ट हुन्छ चुच्चो त्यो तीनवटा ट्रायङ्गुलर पोइन्टले चाहिँ एन्टी ग्राभिटी एनर्जीलाई एक्टिभेट गर्छ जसको कारणले गर्दाखेरि कुनै पनि चिज कुहिने नष्ट हुने भनेको पृथ्वीको ग्राभिटेसनल एनर्जीले पृथ्वीतिर तानेर हो अट्र्याक्ट भएर तल झर्ने कुहिने 9.8 मिटर पर सेकेन्ड स्क्वायरको स्पिडले जब पृथ्वीले तल तान्छ तल तान्ने बित्तिकै कुनै पनि चिजहरू डिके हुने कुहिने हुन्छ र केही लेभलमा एन्टी ग्राभिटी भयो भने कुहिने चिज हुन पाउँदैन एन्टी ग्राभिटी र ग्राभिटीको जुन ग्याप छ त्यो ग्याप मेन्टेन भयो भने चिजहरू कुहिँदैनन् र मान्छेको आयु वृद्धि हुन्छ यदि हामीले पिरामिडलाई युज गर्यौँ भने यदि हामीले पिरामिडमा बसेर ध्यान गर्यौँ भने पिरामिड मन्दिर त्यसैले भगवानको मूर्तिहरू मन्दिर चाहिँ पिरामिड आकारमा बनाइएको कारणहरू त्यो हो पिरामिडमा कुनै पिरामिडको तल बस्ने बित्तिकै त्यो मान्छे पावरमा पुग्छ र हामी अब ध्यान आसनमा बस्दाखेरि जुन हामी आसनमा बस्छौँ त्यो आसनमा बस्दाखेरि पलेटी कसेर बस्दाखेरि हाम्रो शरीर यस्तो ट्रायङ्गल आकारको भन्छ हात पनि यो पोजिसन गरिरहेको हुन्छ हात पनि सिधा तल घुँडानिर हुन्छ र हाम्रो पोजिसन एउटा पिरामिड बन्छ हाम्रो शरीर पुराको पुरा एउटा पिरामिड बन्छ र शरीर नै पुरै एन्टी ग्राभिटी एनर्जी फर्म गर्ने भयो शरीरले जसको कारणले गर्दाखेरि शरीर हाम्रो डिके हुनबाट कुहिनबाट शरीरमा विभिन्न खालको आलस्यता अल्छीपना शरीरमा आउने भएन त्यो आसनमा 10 मिनट बस्दाखेरि पनि त्यो आसनमा बसेर कन्सन्ट्रेट नगरे पनि भयो 15 मिनट अथवा 10 मिनट दिनमा बिहानको टाइम अथवा बेलुकाको टाइममा बिहान 4 6 7 8 जे होस् सूर्यको किरण आइरहेको टाइम फ्रेममा सनराइज आइरहेको टाइमको फ्रेममा 10 बजेभन्दा अगाडि तपाईँ आधी घण्टा म धेरै भन्दिनँ आधी घण्टा तपाईँ यो सेपमा यो दुईटा हातलाई जोडेर कनेक्ट गरेर आसनमा सूर्यको छेउछाउमा अथवा उज्यालो भएको ठाउँमा 10 बजेभन्दा अगाडि 9 बजेभन्दा अगाडि आधी घण्टा तपाईँ यसरी बस्नुहोस् यो बस्दाखेरि तपाईँको शरीरले एन्टी ग्राभिटी फिल गर्न थाल्छ बिस्तारै बिस्तारै तपाईँको शरीरमा यो कनेक्सन हुन्छ शान्त हुन्छ मन र चाहिँ तपाईँको शरीर चाहिँ एउटा लेभलमा पुग्छ अनि तपाईलाई फ्रेशनेस फिल हुन्छ तपाईको शरीरमा अल्छीपना आलस्यता नकारात्मकता यी कुराहरू तपाईको शरीरमा आउँदैन त्यसैले यो आसनमा बसेर मात्रै पनि यति धेरै चीज हुन्छ नम्बर 1 आसनले मात्रै मेडिटेसनको आसनले मात्रै कसरी इफेक्ट गर्छ भन्ने कुरा मैले तपाईहरुलाई बुझाए तर मान्छेहरुले भन्छन् कुर्सीमा बस्दा बस्दै पनि मेडिटेसन गर्न सकिन्छ अथवा चाहिँ हिँड्दा हिँड्दै पनि मेडिटेसन गर्दिन्छु म त सुतेरै मेडिटेसन गर्दिन्छु हैन यो चाहिँ अल्छीहरुले भन्ने कुरा हो र चाहिँ हो त्यसरी पनि मेडिटेसन हुन्छ तर त्यो त्यसरी मेडिटेसन गर्न सकिदैन त्यसरी कन्सन्ट्रेसन चाहिँ गर्न सकिन्छ बसेर यो ढाडको पोजिसनलाई स्ट्रेट राखेर ढाडको पोजिसन त अभियसली त्यो आसनमा पनि स्ट्रेट राख्नुपर्छ तर बसेर ढाडको पोजिसनलाई स्ट्रेट राखेर मेडिटेसन हुँदैन कुर्सीमा बसेर किनकि शरीर पिरामिड फर्ममा आउँदैन तर मेडिटेसनको मोस्ट नेसेसरी फर्मुला भनेको के हो भन्दाखेरि आवर बडी शुड बी इन दी पिरामिड फर्म हाम्रो शरीर पिरामिड फर्ममा आउनुपर्छ यो धेरै जनाले तपाईलाई सिकाउनु भएको र भन्नु भएको छैन होला आई होप दिस विल बी भेरी न्यू थिङ फर यु र अर्को कुरा यदि तपाई कुर्सीमा बस्नुहुन्छ भने यस आँखा चिम्म गरेर तपाई कुनै चिज सम्झिन सक्नुहुन्छ कन्सन्ट्रेट गर्न सक्नुहुन्छ अथवा रिल्याक्स फिल गर्न सक्नुहुन्छ होला इनहेल एक्सहेल गरेर हैन तपाईलाई कम्फर्ट बसेर कम्फर्ट जोनमा तपाई भएर तर त्यसले चाहिँ तपाईको शरीरको पार्टलाई अनि यो अघि हामीले जुन भनेका रिजन र कारणहरु छन् त्यसलाई चाहिँ त्यसले अगाडि बढाउन सक्दैन
अब तर त्यसरी गर्दाखेरि कन्सन्ट्रेसन सम्झिन सक्ने क्षमता बढाउन सक्नुहुन्छ। तर हाम्रो यो जुन ट्रेडिसनल यो वैदिक मेडिटेसनको जुन सिस्टम आएको हो, यो सिस्टमको पछाडिको महत्त्व र इम्पोर्टेन्स यो हो। त्यसैले चाहिँ हाम्रो यी चिजहरूलाई बिर्सिन हुन्न। आजभोलिका मोडर्न मोटिभेटरहरू, आजभोलिका मोडर्न ध्यान सिकाउने मान्छेहरूले तपाईँलाई हुन त म पनि त यही जेनेरेसनको हुँ, तर मैले ती चिजको इन्फर्मेसन्सहरूलाई क्यारी गरिरहेको छु। वाइ द्याट, त्यो किन, त्यसको पछाडिको रिजनहरू के थियो र त्यसलाई संसारले किन फलो गरे, ऋषिमुनिहरूले किन त्यो चिजलाई फलो गरे, अनि हामी आज मेडिटेसनको नाममा किन सुतेर पनि गर्न मिल्छ भन्छौँ। त्यहाँनिर केही लजिक थियो होला, केही रिजन थियो होला। त्यसको कारणले गर्दाखेरि त्यो पोज र त्यो पोजिसनको डेभलपमेन्ट भएको थियो होला, र आज हामी त्यो पोज र पोजिसनलाई बिर्सेर अर्कै स्टाइल, अर्कै ट्रेन्ड, अर्कै टेक्निकले मेडिटेसन गर्छौँ भने त्यति बेला गर्दाखेरि मान्छेहरू जति महान हुन्थे, जति ब्रेन क्वालिटी हुन्थ्यो, ऋषिमुनिहरू जति यसरी बस्दा बस्दै आकाशमा उड्न सक्थे। कसरी? किनकि यसरी बस्दै एकदमै आफ्नो शरीरमा धेरै एन्टी ग्राभिटी एनर्जी डेभलप गरेर त्यो ग्राभिटीको अपोजिटमा गएको हो। यस राइट, यो गएको हो। त्यसै कारणले गर्दाखेरि त्यो इम्पोर्टेन्ट हो। र यो टाइम हामीसँग एकदमै फ्री छौँ, हामी घरमा छौँ, ट्राई गरौँ एटलिस्ट त्यसरी बसौँ। र त्यसरी बस्दाखेरि अब शरीर र ब्रेन, दिमाग, शरीरको भित्रको तत्त्वहरू चाहिँ शुद्धिकरण भयो। तर अब अर्को कुरा के छ भन्दाखेरि त्यो त शुद्धिकरण भयो, तर हामीले हाम्रो ब्रेनलाई चाहिँ कसरी शुद्धिकरण गर्ने, त्यति बेलामा तपाईँले सोच्नु पर्यो, सकारात्मक सोच्नु पर्यो। सकारात्मक सोचलाई तपाईँले विकास गर्नु पर्यो। पहिला तपाईँको शरीर एउटा पोजिसनमा आयो भने मात्र त्यो शरीरले सकारात्मकतालाई सोच्न सक्छ। तपाईँ मेडिटेसन गर्न बसेको तपाईँलाई 15 मिनटसम्म माइन्ड यता उता डिस्ट्र्याक्ट हुनसक्छ। तपाईँको माइन्ड चाहिँ एउटा ठाउँमा स्टेबल हुन सक्दैन 15-16 मिनटसम्म, किनकि दिमागमा केही कुराहरू खेलिहाल्छन्, कसैको बारेमा याद आइहाल्छ, यो गर्नु मन लाग्छ, अथवा त्यो गर्न पाए हुन्थ्यो, अथवा त्यो छ, होइन ओहो म कन्सन्ट्रेट हुन्छु, म त कहाँ सोचिरहेँ, म कन्सन्ट्रेट हुन्छु भनेर फेरि कन्सन्ट्रेट भएको लाग्छ। अनि फेरि एकछिनमा माइन्ड र मन डिस्ट्र्याक्ट हुन थाल्छ। त्यस पछाडि फेरि ए होइन डिस्ट्र्याक्ट भएछ, फेरि आई सुड म त मेडिटेसन गरिरहेको छु नि, आइएम डुइङ मेडिटेसन, ओ मैले फोकस गर्नुपर्छ मेरो ब्रिदिङमा भन्ने लाग्छ। अनि एकछिन पछाडि फेरि डिस्कनेक्सन हुन्छ हाम्रो। त्यसको कारणले गर्दाखेरि यो ठुलो प्रब्लम हो। त्यही सबैजनाले हामी मेडिटेसन गर्न ट्राई गर्छौँ, तर यो प्रब्लम फेस भइरहेको हुन्छ, हामीलाई यो प्रब्लम फिल भइरहेको हुन्छ। अब यो प्रब्लमलाई कसरी हटाउने र कन्सन्ट्रेट फोकस कसरी हुने भन्ने कुरामा जानु पर्यो। पहिला के गर्ने भन्दा तपाईँले श्री यन्त्र देख्नु भएको छ कि छैन? श्री यन्त्र हुन्छ एउटा, त्यो श्री यन्त्रमा तपाईँले एकदमै राम्रोसँग तपाईँले श्री यन्त्रलाई हेर्ने, एकदमै राम्रोसँग। त्यो श्री यन्त्र बुझ्न गाह्रो पनि छैन। त्यहाँनिर साना ट्रायङ्गलहरू हुन्छन्, एकदमै धेरै ट्रायङ्गलहरू हुन्छ श्री यन्त्रमा, र बिचमा एउटा डट पोइन्ट हुन्छ। वरिपरि एकदमै धेरै ट्रायङ्गलहरू हुन्छन्। यो मैले मेडिटेसनको फर्स्ट स्टेज सिकाइरहेको छु है तपाईँहरूलाई। पोजको स्टाइल, मेडिटेट गर्दाखेरि ब्रेन र मनलाई कसरी एउटा ठाउँमा कन्सन्ट्रेट गर्ने र अघिको फ्लक्चुएसनलाई कसरी हटाउने भन्ने चाहिँ फर्स्ट स्टेज सिकाइरहेको छु। मेडिटेसनको थुप्रै लेभलको स्टेजहरू छ। बिस्तारै कुण्डलिनी शक्ति जागृत गर्ने पनि मेडिटेसनबाटै हो, तर मैले आज तपाईँहरूलाई फर्स्ट स्टेज सिकाइरहेको छु। ओके, र यो फर्स्ट स्टेज सिकाउँदाखेरि चाहिँ श्री यन्त्रबाट कन्सन्ट्रेट गरौँ है। श्री यन्त्रलाई मेडिटेसनमा कतिले प्रयोग गर्नुभएको छ होला र कतिजनाले प्रयोग गर्नुभएको छैन होला, र आज मैले तपाईँलाई जेन्युनली श्री यन्त्रलाई कसरी प्रयोग गर्ने। श्री यन्त्रमा ट्रायङ्गल देख्नुहुन्छ र बिचमा एउटा डट पोइन्ट हुन्छ, र तपाईँले के गर्नु पर्यो भन्दा श्री यन्त्रलाई एकछिन हेर्नुहोस्, एनालाइसिस गर्नुहोस्, कतिवटा ट्रायङ्गल छ काउन्ट गर्ने कोसिस गर्नुहोस्। त्यो मेडिटेसनभन्दा अगाडि प्री मेडिटेसन है, बिफोर मेडिटेसन तपाईँको लागि प्री होमवर्क असाइनमेन्ट जस्तो मेडिटेसनभन्दा अगाडिको असाइनमेन्ट, त्यो चिजलाई हेर्नुहोस्, कतिवटा त्यसमा ट्रायङ्गलहरू छ भनेर काउन्ट गर्ने कोसिस गर्नुहोस्। त्यसको इमेज कस्तो छ क्रिएट गर्नुहोस्, त्यसको डट पोइन्ट कहाँ छ तपाईँले फाइन्ड आउट गर्नुहोस्। कतिवटा त्यसमा ट्रायङ्गल्सहरू छन्, ठुलो ट्रायङ्गल्स कतिवटा छ, सानो ट्रायङ्गल्स कतिवटा छ, बिचको पोइन्ट एक्ज्याक्टली कहाँनिर छ, कतिवटा ट्रायङ्गल क्रस गरिसकेपछि बिचको पोइन्ट छ। अनि त्यो चिजलाई तपाईँले ओके श्री यन्त्रमा कतिवटा ट्रायङ्गल थियो कन्सन्ट्रेट गर्नुहोस्। अब 10-12 मिनट त हुँदैन, 10-12 मिनट पछाडि 1, 2, 3 ट्रायङ्गल, अथवा यो एउटा सर्कल ट्रायङ्गलको थियो। आफ्टर द्याट त्योभन्दा बिलो, त्यसको भन्दा अगाडिको बााउन्ड्रीमा यो सर्कल थियो, यहाँ यो पोइन्ट थियो, यहाँ यो पोइन्ट थियो। कन्सन्ट्रेसन बिचमा एउटा डट थियो, र त्यो डट भिजुअलाइज गर्नुहोस्, र त्यो डटलाई तपाईँले कन्स्ट्यान्टली डटमा फोकस भइदिनुहोस्। डट देख्नुहुन्छ तपाईँले, ट्रायङ्गलहरू देख्नुहुन्छ। अब तपाईँले त्यो ट्रायङ्गलहरू एकदमै तपाईँको त्यो ट्रायङ्गलहरूले सेप एउटा क्रिएट गर्न थाल्छ। एउटा ट्रायङ्गलबाट 2, 3, 4, 5 त्यहाँ तपाईँले विभिन्न खालको इमेजहरू देख्न सक्नुहुन्छ। तपाईँ डट पोइन्ट, त्यो ट्रायङ्गलले तपाईँलाई डिस्ट्र्याक्ट गर्छ एकदमै धेरै डट पोइन्टमा जानलाई, तर तपाईँ ट्रायङ्गललाई हटाएर डट पोइन्टमा जाने कोसिस गर्नुहोस्। अभोइड द्याट ट्रायङ्गल। तपाईँले एउटा पेपरमा
डट मात्रै छ भन्ने सोच्नुस्। तर तपाईलाई यो सोच आउँदैन, किन आउँदैन भन्दा तपाईले ट्रायंगल सहितको श्रीयन्त्रलाई पहिला हेर्नु भएको छ, जसको कारणले गर्दाखेरि तपाईको दिमागमा ट्रायंगल पनि आइराख्छ। त्यसैले ट्रायंगललाई हटाएर सेन्टर पोइन्टमा जाने कोसिस गर्नुस्, ट्राई गर्नुस् सेन्टर पोइन्टमा जाने कोसिस। तपाई सेन्टर पोइन्टमा जानुहुन्छ अनि एकछिन पछाडी फेरि तपाईलाई ट्रायंगल, तपाईको दिमागले ट्रायंगल क्रिएट गरिहाल्छ। त्यसको कारणले गर्दाखेरि जति सकिन्छ जति बेलासम्म, जति दिनसम्म तपाईँ पुरै त्यो ट्रायंगलको इमेजमा ट्रायंगललाई हटाएर तपाईले चाहिँ सेन्टरलाई मात्रै कनेक्ट गर्न सक्नुहुन्छ र तपाईको दिमागबाट यो सब चिजबाट ट्रायंगललाई तपाईले बिर्सेर सेन्टरमा मात्रै कनेक्ट गर्न सक्नुहुन्छ भने तपाईको कन्सन्ट्रेसन एउटा ठाउँमा सेन्ट्रलाइज भयो भन्ने बुझ्न पर्यो। सेन्ट्रलाइज भयो, 10 दिन लाग्न सक्छ, 12 दिन लाग्न सक्छ, तर सेन्ट्रलाइज भयो। जब सेन्ट्रलाइज हुन्छ त्यसपछि हामी अर्को स्टेपमा जान्छौँ मेडिटेसनको। र अहिले लकडाउनमा यति मात्रै गर्नुस्। यति गर्ने बित्तिकै, यो गरेर निस्किने बित्तिकै डिफ्रेन्ट फिल लाग्छ तपाईलाई। बडी, ब्रेन, सोल डिफ्रेन्ट हुन थाल्छ, तपाईको डिफ्रेन्ट फिलिङ्स आउन थाल्छ। र चाहिँ यो चाहिँ बेस्ट टेक्निक हो मेडिटेसनको, बेस्ट टेक्निक। द फर्स्ट स्टेप नै यति गाह्रो छ। तर हामी मेडिटेसनमा चाहिँ अनि अर्को चाहिँ मेडिटेसन गर्दाखेरि जस्तै कि प्री मेडिटेसन हो है, प्री मेडिटेसनमा त्यसलाई कन्सन्ट्रेट गर्नुस्। त्यसपछि तपाईँ नर्मल बसेर एकछिन 5 मिनट ब्रिदिङ सिस्टम गर्नुस्। इनहेल एन्ड एक्सहेल, इनहेल जति सकिन्छ इनहेल, जति सकिन्छ एक्सहेल। यो 10-15 मिनट यो प्र्याक्टिस गर्नुस्, फुल इनहेल र फुल एक्सहेल। अनि त्यस पछाडि यो प्री मेडिटेसनमा इनहेल र एक्सहेल गर्नुस् र त्यो स्वस्तिक चिन्ह, त्यो श्री यन्त्रलाई हेर्नुस्। त्यो गरिसके पछाडि जब तपाईँ आसनमा बसेर अब मेडिटेसन सुरु गर्नुहुन्छ, तपाईको श्वास प्रश्वासको लेभल पनि मिल्नु पर्यो, योर ब्रिदिङ पनि मिल्नु पर्यो। र ब्रिदिङ त भइराख्छ, तर ब्रिदिङ बिचमा आधा ब्रिदिङ गर्ने, छोटो ब्रिदिङ गर्ने नगर्नु होला। ब्रिदिङ तपाईले फुल्ली ब्रिदिङ गर्नुपर्छ, फुल्ली। यो गर्दै अघि भनेको त्यो भिजुअलाइजेसन, त्यो ट्रायंगल, त्यो सेन्ट्रलाइज पोइन्ट, जब तपाईँ सेन्टर पोइन्टमा पुग्नुहुन्छ अब बडी, सोल यो सबै कुरा एकै दिनमा पुगिँदैन, गाह्रो हुन्छ। र चाहिँ कुनै मान्छे चाहिन्छ जसले तपाईलाई गाइड गरोस्। तपाईले मेडिटेसन गरिरहेको बेलामा तपाईलाई चाहिँ ब्याकग्राउन्डमा भन्नुहोस्, अब यो ट्रायंगललाई छोड्नुस्, यो ट्रायंगलमा आउनुस्, यो ट्रायंगललाई छोड्नुस्, यो ट्रायंगलमा आउनुस्। यो बाउन्ड्रीबाट यहाँ अघि मैले जसरी तपाईलाई भनिरहेको थिएँ त्यसरी तपाईलाई तपाईको मनमा ती कुराहरू डाइरेक्टली घुसाउने तरिकाले भन्नुपर्छ। र जहिले पनि भनिराखेर हुन्न, त्यो भनिराख्यो भने फेरि अर्को के दिमागमा पर्छ भन्दा त्यो मान्छेले किन आज भनेन त भनेर फेरि तपाईले कन्सन्ट्रेट हुन पाउनु हुँदैन। त्यो मान्छेको त्यो भोइस तपाईलाई चाहिने हुन्छ फेरि। त्यसै कारणले गर्दाखेरि त्यो चिजलाई पनि हटाउनुस्। म्युजिक पनि नबजाउनुस् मेडिटेसन गर्दाखेरि, त्यो चाहिँ तपाईलाई रिल्याक्सेसनको लागि हो म्युजिक, मेडिटेसनको लागि होइन। मेडिटेसन म्युजिक भनेर हामीले गुगलहरुमा भेट्छौँ, तर त्यो मेडिटेसन म्युजिक बजाउनु भयो भने तपाईलाई त्यो म्युजिकले लट्ठ पार्ने हो। त्यो रिल्याक्सेसन म्युजिक हो, तपाईको बडी रिल्याक्स हुन्छ, तपाईको बडी डिपली जान सक्दैन। डिपली जानको लागि हामीलाई हाम्रै शरीरको पञ्चतत्त्वको आधारबाट हामी डिपली जाने हो। म्युजिकले हामीलाई रिल्याक्सेसन दिन्छ, तर अनि त्यो रिल्याक्सेसनलाई हामीले मेडिटेसन भन्ने गरिरहेछौँ। द्याट्स रङ, त्यो रङ हुनसक्छ। त्यसै कारणले गर्दाखेरि यी चिजहरूलाई फलो गरिदिनु होला। र आफ्नो तरिकाले जसरी जसले मेडिटेसन गरेर आनन्द भइरहेको छ, गरिराख्नु भएको छ, त्यसमा मजा लागिरहेको छ भने प्लिज त्यसलाई इन्जोय गर्नुहोस्। मैले कसैको मेडिटेसन टेक्निकलाई रङ हो भनेर भनेको छैन। विभिन्न मान्छेको, विभिन्न गुरुहरूको, विभिन्न ज्योतिषीहरूको, विभिन्न ऋषिमुनिहरूको, विभिन्न मेडिटेसन सिकाउने व्यक्तित्वहरूको आफ्नो आफ्नै टेक्निक र आफ्नो आफ्नै कला छ। ती उहाँका कला, ती उहाँका टेक्निकहरू लागू भइरहेका छन् र त्यसले कति मान्छेलाई राम्रो गरिरहेको भन्ने छ। तर मैले जुन भनेको जुन टेक्निक छ, यो टेक्निक त फर्स्ट स्टेप हो। सेकेन्ड, थर्ड स्टेपमा हामी अगाडि बढ्छौँ नै। त्यसैले लकडाउनको टाइममा आफूलाई स्ट्रेस फ्री, आफूलाई चाहिँ आनन्दित, आफूलाई चाहिँ प्रसन्न, आफूलाई एकदमै खुसी राख्नको लागि र यो चिजले हाम्रो इम्युन पावर पनि बढाउँछ। जब अक्सिजनको इनहेल र एक्सहेलको मात्रा बढ्छ र दिमागको कन्सन्ट्रेसन एउटा लेभलमा पुग्छ, जब बडी एन्टी ग्राभिटीको लेभलमा पुग्छ, तब यसले इम्युन पावरलाई पनि इन्क्रिज गर्नमा हेल्प गर्छ, शरीरमा भएका चिजहरूलाई ब्यालेन्समा राख्छ। त्यसैले यो तरिकाले मेडिटेसनको फर्मुलालाई अगाडि बढाउनुहोस्, राम्रो हुनेछ। हुन त मैले आजसम्म मेडिटेसनको बारेमा बोलेको थिएन र मलाई यसको बारेमा धेरै नलेज छ। म तपाईहरुलाई बिस्तारै बिस्तारै यो प्रेजेन्ट गर्छु नै। एज अ ज्योतिषी मात्रै भएर ग्रहको बारेमा मात्रै तपाईहरुलाई भन्ने एउटा मेरो पार्ट त छँदैछ, त्यो त म तपाईहरुलाई गर्छु नै। तर यो बाहेक पनि अरु स्पिरिचुअल कुराहरू, भगवानका कुरा, स्पिरिचुअल कुरादेखि लिएर यी विभिन्न खालका अरु कुराहरू पनि छन् जुन कुराको बारेमा म तपाईहरुलाई मजाले शेयर गर्न सक्छु र गर्छु नै। थ्यांक यू भेरी मच। नमस्ते।